यो रेडियो नेपाल हो बिहान दस बजेको समाचारमा स्वागत छ म उषा लोहनी प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पार्टीको चौधौं महाधिवेशनबाट सभापति पदमा पुनः निर्वाचित हुनुभएको छ सभापतिका लागि हिजो भएको पुनः मतदानको राति सम्पन्न मतगणनाबाट उहाँ विजय हुनुभएको हो देउबा दोस्रो कार्यकालका लागि सभापतिमा विजयी हुनुभएको हो सभापति देउबा प्रतिस्पर्धी नेता शेखर कोइरालालाई आठ सय अठहत्तर मतान्तरले पराजित गर्दै विजयी हुनुभएको हो गै राती सम्पन्न मतगणनामा जम्मा खसेको मत चार हजार छ सय तेइसमा देउवाले दुई हजार सात सय तेत्तीस मत प्राप्त गर्नुभएको र डाक्टर कोइरालाले एक हजार आठ सय पचपन्न मत प्राप्त गर्नुभएको पार्टीको केन्द्रीय निर्वाचन समितिले जनाएको छ जम्मा पैंतिस मत बदर भएको थियो प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले लोकतन्त्रलाई सुदृढ बनाउन कांग्रेस बलियो हुनुपर्ने बताउनु भएको छ पार्टीको चौधौं महाधिवेशनमा भाग लिन काठमाडौँ आउनुभएका जिल्ला सभापति क्षेत्रीय सभापति एवं महाधिवेशन प्रतिनिधिको सम्मानमा काठमाडौँमा हिजो वरिष्ठ नेता रामचन्द्र पौडेलद्वारा आयोजित चियापान कार्यक्रममा प्रधानमन्त्री देउवाले प्रजातन्त्र बलियो बनाउन कांग्रेसका नेता तथा कार्यकर्ता लाग्नुपर्ने बताउनुभयो उहाँले पार्टीभित्र अनुशासन र सम्मान गर्ने परम्परा कायम राख्नुपर्नेमा जोड़ दिनुभयो प्रतिनिधि सभाको दशौं अधिवेशन हिजो शुरू भएको छ संसद भवन नयाँ बानेश्वरमा शुरू अधिवेशनको पहिलो बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरुको नाराबाजीका बीच छवटा अध्यादेश पेश भएका छनृ बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले यौन हिंसा विरूद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश पेश गर्नुभयो त्यस्तै बैठकमा नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य संचालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश र सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश र रेलवे संचालन अध्यादेश पेश भएको छ प्रतिनिधि सभाको अर्को बैठक आगामी पुस छ गते मंगलबार दिउँसो एक बजे बस्नेछ त्यसै गरी राष्ट्रिय सभाको पहिलो बैठकमा पनि प्रतिपक्षी दल नेकपा एमालेका सांसदको विरोधका बीच विभिन्न छवटा अध्यादेशहरू पेश भएको छ राष्ट्रिय सभाको अर्को बैठक पुस पाँच गते सोमबार दिउँसो एक बजे बस्ने

तिमीहरू फेसबुक र भाइभरमा हिरो भएर के गर्ने नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ चा। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ चा। बेला बेलामा कुरा गर्न केही समस्या छैन हो <laughs> र भने अनि कसरी चलाउने चाहिँ थाहा छ त किन थाहा था नहुनु यो सेवा एक्टिभेट गर्नलाई स्टार चौध पन्ध्र स्टार सात र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट धेरै हुन्छ नेपाल टेलिकम, टेलिकम राष्ट्रको संसार प्रदेश नम्बर दुईको सभा बैठक आजका लागि आह्वान गरिएको छ प्रदेश नम्बर दुईका प्रदेश प्रमुख हरिशंकर मिश्रले प्रदेश सभाको आठौं अधिवेशन आज बिहान एघार बजेका लागि आह्वान गर्नुभएको सभा सचिवालयले जनाएको छ बुटवल पाल्पा सड़क खण्ड दैनिक साढे छ घण्टा बन्द हुने भएको छ सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल बाबादेखि झुम्सा पुलसम्म र कालीमाटीदेखि गौडे पुलसम्म सड़क चौडा गर्न पन्ध्र दिन सड़क बन्द गर्न लागि हो डिभिजन कार्यालय पाल्पाका अनुसार पुस तेह्र गतेसम्म राति नौ तीसदेखि बिहान चार बजेसम्म सड़क बन्द हुनेछ विश्व स्वास्थ्य संगठनले कोरोना भाइरसको नयाँ प्रजाति ओमिक्रोन विश्वभर फैलिसकेको र ओमिक्रोनका कारण अस्पताल भर नहुने दरमा निकै वृद्धि हुन सक्ने भन्दै सचेत रहन आग्रह गरेको छ हाल यो प्रजाति सतहत्तर देशमा फैलिएको पुष्टि भइसकेको छ विश्व स्वास्थ्य संगठनले सबै देशहरूलाई कोरोना भाइरसको ओमिक्रोन प्रजातिको तीव्र वृद्धिलाई रोक्न उचित कदम उठाउन अनुरोध पनि गरेको छ बिहान दस बजेको समाचार सकियो अर्को समाचार एघार बजे प्रसार रेडियो नेपाल सुनिरहनुहोला हवस् त नमस्ते